बसी म दोस्रो बोलिने भाषा भनेको मैत्री भाषा हो। कस्तो भने कल्चरली धेरै ठुलो धनी भाषाको रूपमा आफूलाई मान्न सकिन्छ। यो काठमाडौँमा मैत्री ब्राह्मणहरू मैत्री प्रभाव कति थियो भन्ने कुरा काठमाडौँमा मैत्री ब्राह्मण मैत्री अनुजातिहरू कार्यस्थहरू मैत्रीको धेरै ठुलो प्रभाव छ वस्तु। त्यसैले अहिले त्रिवेणीले भनेको यहाँनिर दिएको शङ्का हरि सिंह देवले यो गर्दै गर्दै काठमाडौँ भाषा चाहिँ मैत्री र कल्चर हो, त्यसको व्यापक प्रभाव छ नेपालको साहित्यमा नेपालको हरेक कुरामा। यस पानीमा यो प्राचीन राजा जनकपुर नगरी जनकपुर धाममा आज यो महोत्सव जो चाहिँ प्रायोजना गरिरहेको छ, यसको सफलता अवलम्बन कामना गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, अब चाहिँ के छ भने मधेस धाम भएको बेला हामीले संविधानमा केही संशोधन प्रस्ताव राखेका थियौँ, तर त्यो चाहिँ पास हुन सकेन। भोलिका दिनमा विश्वास गर्न चाहन्छु मधेसका दलदायको भावना अनुसार हाम्रो पार्टीले हामीलाई कदर गर्दै संशोधन गरे भने हामी यात्रा गर्दैछौँ। अरू कुराहरू अहिले एउटा संहिता नेपाल गइसकेका छ, अब यसलाई कसरी बदल्न सक्दैन। संहिता नेपालको वास्तविकता हो, आवश्यकता पनि हो। त्यसैले चाहिँ त्यो संहिता सम्बन्धमा प्रभावित सिद्ध गर्ने काम छैन। संहिता नेपालको वास्तविकता हो, संहिता नेपालको भनिसकेका छ, त्यो फिर्ता हुन सक्दैन। त्यसैले अबका दिनमा संघीय देश नेपालमा को चाहिँ एउटा चाहिँ संघले आफ्नो आफ्नै सङ्घमा चाहिँ शासन गर्न पाउने अधिकार पाएका छन्, जनतालाई चुनेर पठाउने पाएका छन्, मौका पाएका छन्। त्यसैले चाहिँ नि आफ्नो देशको सङ्घको विकास जनताको भावनाअनुसार काम गर्नु कहाँका चाहिँ नि सरकार कहाँका प्रधान यानि सरकार कर्तव्य पनि हो। मलाई विश्वास जो नेपालमा यो चाहिँ नि गणतन्त्र आएको छ, गणतन्त्र आएको छ, संहिता आएको छ, यसमा कुनै किसिमको पनि कमजोर ग्राउन्ड दिने छैन। साथसाथै कुनै पनि भागमा नेपालको रूपमा प्रजातान्त्रिक अधिकार खोज्ने कामहरू हामी स्वीकार गर्न सक्ने छैन। जस्तै चाहिँ मैले सुन्दैछु अहिलेको सरकारले यो चाहिँ यो विधेयकमा संसद संशोधन ल्याएर यो जनताको अधिकारहरू बोल्ने लेख्ने निर्वाहको अधिकारहरू छ, ती अधिकारहरूमा कुनै पनि किसिमको हस्तक्षेपहरू निर्वाहको पार्टीको सामना गर्ने छैन। वास्तवमा भन्यो भने यहाँबाट चाहिँ यो जनकपुर यो जनकपुर सर्किट दर्शन गर्ने कुरा उठेको छ, यसमा चाहिँ हामी हामी सहारा गर्छौँ। हाम्रो पार्टीले यसलाई चाहिँ पुरा पुरा सहयोग गर्ने सहयोग गर्न चाहन्छु। त्यस्तै बुद्ध सर्किट मिथिला जानी सर्किट कसैले कुरा आएको छ, यसले चाहिँ धार्मिक रूपमा चाहिँ सबैलाई जोड्ने काम पनि हुँदैछ र यसले जनताको बिचमा दुई देशका जनताको बिचमा पनि घनिष्ठ सम्बन्ध बढ्ने कार्यको सहयोग गरेको छु। र अन्तमा मलाई